अर्घाखाँची नेपालको पश्चिमाञ्चल विकास क्षेत्र लुम्बिनी अञ्चलमा पर्ने एउटा पहाडी जिल्ला हो। यहाँको सदरमुकाम सन्धिखर्क हो। पाणिनी तपोभूमि पडेना, सातले गुफा, मालिका मन्दिर खिदिम, आलम देवीको मन्दिर मैदान, सुपा देउराली, छत्र मन्दिर छत्रगञ्ज, नर्तनाचल पर्वत नरपानी, परशुरामेश्वर, ऐतिहासिक पौवा बलकोट, अर्घाकोट अर्घा, पाली पन्थीटोलको लाकुरी रुखमा अवस्थित ठाडा देवी भगवती यहाँका प्रमुख पर्यटकीय स्थलहरू हुन्। अर्घाखाँची जिल्लाको पूर्वमा पाल्पा, उत्तरमा गुल्मी, पश्चिममा प्युठान तथा दाङ र दक्षिणमा कपिलवस्तु तथा रूपन्देही जिल्लासँग जोडिएको छ। अर्घाखाँची जिल्लाका सबै गाविसहरूमा सडक सुविधा उपलब्ध छ। विभिन्न जात जातिहरूको बसोबास रहेको अर्घाखाँची जिल्लामा 35 गाविस र एउटा नगरपालिका रहेको छ। अर्घाखाँची नामकरणका सम्बन्धमा प्राप्त जनविश्वास अनुसार यस जिल्लाको अर्घा भन्ने स्थानमा रहेको भगवती मन्दिरमा अर्घको रूपमा दही चढाउँदा देवी निस्किएकोले सो नामबाट अर्घा शब्दको उत्पत्ति भएको हो भन्ने बुझिन्छ। खाँची शब्दको उत्पत्ति भने सरकारले कर असुल गर्ने ठाउँ वा व्यक्तिलाई खजान्ची भन्ने प्रचलन भएकोले त्यसैबाट अपभ्रंश भई हुन गएको हो भन्ने बुझिन्छ। यसरी यस जिल्लाको नाम अर्घाखाँची रहन गएको भन्ने जनविश्वास पाइन्छ। अर्घाखाँचीमा भएका विभिन्न पर्यटकीय तथा ऐतिहासिक क्षेत्रहरूमध्ये श्री अर्घा भगवती मन्दिर पनि एक हो। सन्धिखर्क बजारदेखि करिब 9 किलोमिटर उत्तरमा पर्ने अर्घा भगवती मन्दिर सन्धिखर्क नगरपालिकामा पर्दछ। यो मन्दिरको स्थापना र मन्दिरको महत्त्वको बारेमा वर्षौँदेखि पुजारीको रूपमा काम गर्दै आउनुभएका मूल पुजारी तेजनाथ भूषाल यसो भन्नुहुन्छ। जीवलालको छोरा पिताम्बरको नाति तेजनाथ भूषाल भन्ने मेरो नाम हो। मन्दिरको मूल पुजेरी म हुँ पहिलादेखि नै। बुबाले गर्नुभयो, हजुरबाले गर्नुभयो, त्यसपछि मैले गरिराखेको छु। सम्बत 1381 सालको उत्तरार्धबाट सुरुवात भएको मन्दिरमा त्यहाँ आज पूजा इत्यादि काम गर्नुलाई हाम्रा पुर्खाले रामभक्त भूषाल भन्नेले सुरुवात गर्नुभएको। पश्चिम सिसौगढबाट गयासुद्दिन तुमगलले दिल्ली ध्वस्त फालेका बखत भागा भाग हुँदाखेरि यहाँ गुरुङ राज्य रहेछ, त्यसमा गुरुङ राज्यलाई जिल्ला राईका साथमा आएर जिल्ला राईका फौजहरूले परास्त गरी यहाँ जुन पश्चिम सिसरगढमा जुन विधि विधान थियो त्यही अनुसार कार्य सञ्चालन भइराखेको छ आजसम्म। त्यसो भए निशानका चौपारी भन्छ यहाँ घाँडो सहित त्यहाँबाट उल्यौ निकाल्छन्। यो बाजा बजाउँदै गएर यो धोबीगौँडा भन्ने ठाउँबाट त्यहाँ सुजुर आउँछन् बाजा बजाउन। उँभोबाट यताबाट यो राजपानी कटारका परिवारहरूले घाँडो भएको छ ल्याउँदै ल्याउँदै बजाउँदै बजाउँदै उहाँ मन्दिरमा आउँछन्। उतातिरबाट फेरि त्यो गन्धर्वहरूले त्यहाँ आलम निकाल्छन्। त्यहाँ आलम निकालेर एकै ठाउँ बनाएर उहाँ माथि गएर तलका समेत लिएर जान्छ। तलबाट लाने परम्परा के हो अरे भनेका अघि यो पँधेरको त या गन्धर्वहरूको र राजाहरूको परिवारको एकै ठाउँ त्यहाँ एउटा गन्धर्व ती परिवारलाई राजाका परिवारले युवकले क्या छोपेछन् क्या पँधेर गर्दाखेरि त्यहाँ अब त्यस्तै त अब गर्व रहने रहेछ क्या। त्यहाँबाट के गरौँ कसो गरौँ भन्दाखेरि मिलाउँदाखेरि
तल जौन एउटो माथिको भगवतीको एक भाग म दिनेछु भनेर एउटो आलम त्यहाँ र त्यहाँ बस्ने नौरथ बस्ने नौ दिनसम्मलाई फलार खाने इत्यादि बस भनेर लागेर त्यसलाई अङ्कित लाउनेछौँ भनेर त्यसलाई पट्टिका गराएर मिलापत्र गराएका अरेको अनि यो विशेष गरी अर्काको यो पूर्णिमा यो मेलाको अति नै महत्त्व छ होइन यो के कति कारणले गर्दा यति महत्त्वपूर्ण भएको छ हजुरले आफूलाई थाहा भएको कुरा जानकारी दिनु न हामीलाई भगवती मन्दिर 2224 राजाका पालादेखि नै भगवतीको स्थापना भएदेखि नै यसलाई अर्का दसैँको पछि आउने पूजाको पूर्णिमामा जुन मेला गर्ने गरिन्छ यो भगवतीकै काममा गर्ने गरिन्छ यो सर्वविदित छ यो अर्घाखाती जिल्लावासीहरूलाई यो अहिले राज्यको कन्डिसमा आएर यो अर्घाको पूर्णिमा भनेर चिनिने गरिएको छ र भगवतीलाई मान्ने रूपमा यसलाई हेर्ने गरिन्छ यसको परम्परागत रूपमा भगवती सम्मान स्वरूप गरिएको बुझिन्छ सरा निकालिसकेपछि यो कहाँसम्म पुग्छ किन पुग्छ यसको कारण के हो बुवा यसको अर्थ स्पष्ट पार्दैन न खुसियालीको साथमा विजय भगवतीले बेले महिषासुरसित विजय गरेर उत्सव मनाएर त्यसलाई फुलपति खेलाउन जाँदाखेरि सराई खेल्दै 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 देवीको महिमा गाउँदै गाउँदै भजन कीर्तन गाउँदै गएर फुलपति सेलाएर आउने र जुन लडाइँ गरेको ठाउँ हो हामीले विजय गरेको ठाउँ यहीँ हो भनेर त्यो मगा थुम्नेर गएर त्यहाँ समेत हानेर फुलपाती सेलाएर आएर फर्केर यथावत स्थानमा राख्ने परम्परा छ चैते दशैं र विजया दशमीको अवसरमा धर्मावलम्बीहरूको घुइँचो नै लाग्ने गर्दछ त्यति मात्रै होइन कृष्ण जन्माष्टमीको दिन लाखी नाच्ने साथै तीज विशेष कार्यक्रममा पनि विशेष चहल पहल हुन्छ अझ भन्नुपर्दा पूर्णिमाको दिन यहाँ मेला नै लाग्ने गर्दछ यहाँको सराय हेर्नको लागि नेपालका धेरै जिल्लाबाट भक्तजन आउने यहाँका पुजारीहरू बताउँछन् आज यो पूर्णिमाको दिनमा चाहिँ विशेष गरी कुन कुन जिल्लाबाट कुन कुन ठाउँबाट यहाँ आउनुहुन्छ भक्त हजुर यहाँ कपिल वस्तु हजुर लुम्बिनी प्युठान खास चाहिँ किन के महत्त्व छ जस्तो लाग्छ हजुरहरूलाई रमाइलोको लागि मात्रै हुन्छ नि मान्छेले अब भगवती देवीलाई चाहिँ भेटिसकेपछि केही मनोआकाङ्क्षाहरू पुरा मान्नुपर्छ मान्ने नमान्नुपर्छ रमाइलो हेर्नु नि अहिले हाम्रो रमाइलो मात्र हो हजुर अनि मान्न छैन इलौराकोट कपिल वस्तुबाट आएको यहाँ तपाईँ आइराख्नुहुन्छ अरू बेला पनि पर आएको त्यौरसको आएको यता यहाँ राम्रो लाग्छन् माताको मेला भिड दर्शन मिल्छन् सबै हरुवा प्राणीको दर्शनै मूल धन हो हजुर दूर
तपाईँहरू अब पहिलेदेखि नै त्यहाँको पुजारीको रूपमा काम गर्नुभएको छ, यसको अनौठो शक्ति अथवा के छ त्यस्तो खालको चाहिँ? अनौठो शक्ति के छ भनेदेखि मैले दिले जानेको र हजुरबाहरूले देखेको कि जुन त्यो कालरात्रिका दिन पूजा गरिन्छ राति, त्यही दिन हाम्रा बुवाहरूले त्यहाँ नआउनु होला भन्नु, देवीको शक्ति शक्ति छ यहाँ सिंहवाहनहरू आउँछन् भनेर भन्नुहुन्थ्यो र त्यहाँ राति बाघहरू आएर वरिपरि घुमेर प्रदक्षिणा गरेर जान्थे। हजुरले देख्नुभयो यो कुरा? मैले देखिनँ, यिनी घुर्पिल डाँडा को छन् नि सुसारे, तिनका बुढाले भन्थे कि हेर बाबु यहाँ नआई आज बाघ आउँछ भन्थे, त्यहाँबाट हामीले हेर हेर ती बाघ आयो भन्थे, हामीले देखेनौँ, उनीहरूले देखेर हामीलाई यस्तो हुन्छ भनेर बताउँथे र उनले देखिराखेको थिए। मैले सामान्त त बिहान बेलुकी पूजा गर्न जाँदाखेरि जुन त्यो मैरो छ नि त्यो मैराका वरिपरि त्यो मैराका ढिका यस्तो साना देख्थेँ कहिले कहिले, त्यो समय होस् त्यो दसैँ दसैँमा सधैँ त्यहाँ आउँछ अरे। अनि यो पाँचवटा आलमको अर्थ के हो? पाँचवटा आलमको हजुर पञ्चवली भन्छन्, पाँचवटा आलमको जेठी माइली साइली काइली बनाउँछन्, अब त्यहाँ माथि चारवटै जो हुन् पोसी के भयो उनलाई दिँदाखेरि माथिको दिन त भएन छुट्टा दिइयो कि र पाँचवटा बनाइयो कि। यो मन्दिरलाई अझै व्यवस्थित र देश विदेशसम्म प्रचार प्रसार गरियो भने यहाँको महत्त्वले साँच्चै नै पर्यटकहरूलाई भित्राउन सकिने युवाहरू बताउँछन्। यो अगाको पुरीमा आज मात्र नभएर पुर्खौँ पुर्खौली हाम्रो हजुरबा जिजुबाहरूले प्राचीन कालदेखि परम्परागत संस्कृतिलाई जोगाउन र यो पूर्णिमालाई लोप हुन नदिन यहाँ हामीले मनाउँदै गरेका छौँ। र यो अर्का जसरी यो हाम्रो नेपाल राज्यले चिन्छ त्यो अनुसारको यो अर्घामा पहल भएको छैन र यसलाई राज्यले चाहिँ केही व्यवस्था गर्नुपर्छ र यहाँका अर्घावासी स्थानीयहरूले पनि यसको लागि हात उठाउनु र यसलाई चाहिँ व्यवस्थित गरेर पहल गर्नु जरुरत छ। यसलाई एउटा आर्थिक स्थल मात्र नभएर यसलाई चाहिँ एउटा पर्यटकीय स्थलमा पनि बदल्न यो अर्घालाई म जरुरत देख्छु र प्राचीन कालदेखि हाम्रा हजुरबा क्रियाहरूले त गरे हामी हाम्रा क्रियाहरूले पनि यसलाई लोप हुन नदिन यो हाम्रो अर्काको सांस्कृतिक धार्मिक पर्यटकलाई जोगाउन हामी युवाहरू पनि अर्घाका बासी युवाहरू पनि जाग्रत जरुरत देख्छ। यसलाई अर्घाका बासिन्दाले मात्र नभएर अर्घाचीकै बासिन्दाले विकासको लागि पहल गर्नु अति जरुरी छ, किनभने हाम्रो सन्धिखर्कदेखि यो पश्चिम उत्तरतर्फ छ, सुपातिराली माइमा आएर पर्यटकीय सुपाबाटै फर्किन्छन्, यदि अर्घामा पर्यटकीयको के अरे पर्यटकीय धार्मिक पर्यटकको विकास भयो भने यहाँ अर्घाचीमै समग्र अर्घाचीकै विकास हुन्छ भन्ने मलाई लाग्छ, त्यही भएर अर्घाचीकै जनताले यसलाई चाहिँ विकासको लागि पहल गर्नु अति जरुरी छ। यहाँ राज्यले त पहल त गरेको छैन तर यहाँको नेताहरू
जो नेताहरू हुनुहुन्छ, यहाँको जो व्यवस्थापन समितिहरू हुनुहुन्छ, उहाँहरूले बजेट त यहाँ छुटिएको नै हुन्छ, किनकि यो अर्का खाँचीको अर्का दरबार यो धार्मिक स्थल सबैले चिनेका छन्। यहाँको पर्यटक स्थल अब यहाँ चाहिँ मसिनपटाको अब यहाँ एयरपोर्ट पनि बनाउने टोपबहादुर हाम्रो मन्त्रीज्यूले चाहिँ भन्नु भइसकेको छ, तर यहाँ बजेट छुटेकै हुनुपर्छ। यहाँ यहाँ भएका व्यवस्थामा व्यवस्थापन समितिमा रहेका यहाँ रहेका समितिले यसको चाहिँ पहल नगरेको हुन्छ। जति पनि जस्तै स्वदेशमा मात्रै नभएर विदेशमा पनि रहने जति पनि युवा पिँढीहरू हुनुहुन्छ, उहाँले पनि यो क्षेत्रलाई चाहिँ विकास गर्नको लागि उहाँले आफ्नो तर्फदेखि के गर्दा ठिक होला जस्तो लाग्छ यहाँलाई? अब हामी म त स्वदेश हो, विदेशमै बस्छु होइन, या अर्काको यो पर्यटक स्थल हो या धार्मिक स्थल हो, हामी विदेशीका पीडाहरू हामी युवाहरूले हाम्रो बजेटले हामीले गरेर हाम्रो सहयोगले हुनसक्छ भने हामी पीडा म जस्तो युवा पीडा म जहिले पनि यो धार्मिक स्थललाई जोगाइराख्न र यो अर्काको हाम्रो यो प्राचीन कालदेखि चलिआएको रीतिलाई जोगाइराख्न म जहिले पनि पछि पर्छु। अर्घा बेल्टारी घर भई हाल कामको सिलसिलामा इजरायलमा बसोबास गर्दै आउने युवा थापा युवराजको पहलमा अविरल फिल्म्सले तयार पारेको श्री अर्घा भगवती मन्दिरको यो डकुमेन्ट्री हेरिसकेपछि तपाईँको मनमा पनि केही सल्लाह सुझाव या जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रा अन्य भिडियो हेर्नको लागि अविरल फिल्म्सलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।